जन्म कई दुस हो की कर्तव्य हो मेरो। जन्म कई दुस हो की कर्तव्य हो मेरो। हेता है दयु मेरे ले काटी सक्यो घेरो। म पनि त नारी हुँ हुन्छ खुल्दुले तर पनि तपाईहरुको माझ छिट्टै मेरो परिवार लिएर आउँदैछु। नमस्ते, म कलाकार निर्माता प्रज्ञा जोशी। हामी छिट्टै यहाँहरु माझ प्रज्ञा फिल्म्सबाट एउटा नयाँ सिरियल लिएर आउँदैछौँ। तपाईँहरूको घर परिवारमा, मेरो घर परिवारमा, समाजमा घट्ने घटनाहरूलाई हामीले यथार्थमा उतार्ने कोसिस गरेका छौँ। एउटा घरमा बसिसकेपछि हाम्रो गाउँघरमा भन्ने चलन पनि छ, जेठो बाठोले हेर्नुपर्छ भन्छौँ हामी। त्यस्तै विषयवस्तुलाई लिएर एउटा घरको भाउजूले घरमा सासु ससुरा नहुँदा, कोही नहुँदा साना साना देउर नन्द अमाजुलाई हुर्काएर एउटा आमाको रूप दिएर, माया दिएर जसरी हुर्काउनुहुन्छ त्यसरी नै हामीले पनि एउटा ठुल दिदी भनेर टेलिसिरियल लिएर आउँदैछौँ छिट्टै हजुरहरूको माझ। यसमा पनि ठुली दिदी भनिसकेपछि त घरको जेठी बाठी, जिम्मेवारी, भाइ बहिनीको पढाइ, माया, छर छिमेक, इष्टमित्र सबैलाई समेटेर एउटा भन्छ नि, केटी मान्छेले के गर्न सक्छ र आइमाई मान्छेले के गर्न सक्छ र, बिहे गरेर जाने जात त हो नि, बिहे गरेर गएपछि अर्काको घर सम्हाल्छन् भन्छ नि, त्यसको ठ्याक्कै उल्टो एउटा केटी मान्छेले पनि आफ्नो घर परिवार जिम्मेवारी कसरी सम्हाल्छ भन्ने कुराहरू यस ठुल दिदी टेलिसिरियलमा देखाइएको छ। एउटा जिम्मेवारी महिलाले घर सम्हालेर विवाह नगरिकन बस्दाखेरि भाइ बहिनी आफन्तहरूलाई सम्हाल्दै लाँदा कोही सही बाटोमा हिँड्छन्, कोही गलत बाटोमा हिँड्छन्। कसैले पनि आफ्नो सन्तानलाई गलत बाटोमा हिँडोस् भन्ने सोचेको हुँदैन। तर पनि कहिलेकाहीँ के हुन्छ भने मान्छेले जानेर पनि गल्ती गर्छ, नजानेर पनि गल्ती गर्छ। सम्हाल्दा सम्हाल्दै सम्हाल्दा सम्हाल्दै कहाँनिर बिग्रिने हो थाहा नै हुँदैन। त्यही कारणले गर्दाखेरि ठुल दिदीले पनि सबै परिवारलाई समेट्ने कोसिस गरेकी छ। त्यसमा पनि को कस्तो हुने हो, को कस्तो हुने हो केही थाहा छैन। आजसम्म यहाँहरूले मैले धेरै फिल्म बनाएँ, सिरियल बनाएँ, जसरी माया गरिदिनु भएको छ, ठुल दिदी छिट्टै आउँदैछ, ठुल दिदीलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ होला भन्ने आश गरेकी छु। मेरा धेरै कमी कमजोरीहरू होलान्, औँल्याइदिनुहोस्, नमिलेको कुराहरू मिलेन भनिदिनुहोस्। मैले केही पनि जानेको छैन, म भर्खर सिक्दैछु, सिकेर कहिले पनि सकिँदैन। त्यो कारणले मैले गरेको गल्ती कमजोरीहरूलाई औँल्याइदिनु होला र फेरि प्रज्ञा जोशीलाई, प्रज्ञा फिल्म्सलाई यति त माया गरिदिनु भयो, फेरि एकचोटि माया गरिदिनुहुन्छ भन्ने आश गरेकी छु। अब धेरै कुराहरू के बोलौँ, छिट्टै सिरियलमै बोल्नेछु। आस नमस्ते। छिट्टै मेरो परिवार लिएर आउँदैछु। जन्म कई दुस हो कि कर्तव्य हो मेरो। जन्म कई दुस हो कि कर्तव्य हो मेरो। हेता है दयु मेरे ले काटी सक्यो घेरो। म
तपाईँहरूको माझ छिट्टै मेरो परिवार लिएर आउँदैछु। जन्म कई दुस हो कि कर्तव्य हो मेरो, जन्म कई दुस हो कि कर्तव्य हो मेरो, हेर्दा हेर्दै उमेरले काटिसक्यो घेरो, म पनि त नारी हुँ हुन्छ खुल्दुले, तर पनि तपाईँहरूको माझ छिट्टै मेरो परिवार लिएर आउँदैछु। जन्म कई दुस हो कि कर्तव्य हो मेरो, जन्म कई दुस हो कि कर्तव्य हो मेरो, हेर्दा हेर्दै उमेरले काटिसक्यो घेरो, म पनि त नारी हुँ हुन्छ खुल्दुले, तर पनि तपाईँहरूको माझ छिट्टै मेरो परिवार लिएर आउँदैछु।